नमस्ते साथीहरु सबैजनालाई स्वागत छ। म हुँ महेश केसी र साथीहरु हामीले चाहिँ यो सिरिजमा चाहिँ हामीले कामतासिया 2019 यानी कामतासियाको चाहिँ 2019 भर्जनमा चाहिँ हामीले भिडियो एडिटिङ गर्न सिक्ने छौं र साथीहरु यदि तपाई चाहिँ भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ र या त पहिला कहिल्यै पनि तपाईहरुले भिडियो एडिटिङ सिक्नु भएको छैन भनेपछि चाहिँ यो कामतासिया भिडियो एडिटिङ सफ्टवेयरमा चाहिँ तपाईले भिडियो एडिटिङ गर्न सिक्नु भयो भनेपछि चाहिँ तपाईले पछि फ्युचरमा अरु भिडियो एडिटिङ सफ्टवेयरहरुमा पनि भिडियो एडिट गर्न जानु भयो भनेपछि तपाईहरुलाई चाहिँ सजिलो हुन्छ किनभनेपछि हरेक भिडियो एडिटिङ सफ्टवेयरहरुमा चाहिँ लगभग केही कुराहरु चाहिँ सिमिलर हुन्छ त्यसकारणले चाहिँ यो कामतासिया भिडियो एडिटिङ सफ्टवेयर फेरि कस्तो छ भनेपछि एकदमै लाइट छ यसमा धेरै एडभान्स कुराहरु राखिएको छैन एउटा बेसिक भिडियो एडिटिङ सफ्टवेयरमा चाहिँ हुनुपर्ने सम्पूर्ण कुराहरु चाहिँ यसमा छन् र तपाईहरुले चाहिँ त्यो भिडियो एडिटिङ सफ्टवेयरमा चाहिँ यो काम गर्न सिक्नुभयो भनेपछि चाहिँ साथीहरु तपाईहरुले चाहिँ पछि अरु फ्युचरमा गएर अरु भिडियो एडिटिङ सफ्टवेयरमा चाहिँ एडिट गर्दाखेरि चाहिँ एकदमै सहज हुन्छ र साथीहरु यो भिडियो एडिटिङ सफ्टवेयरमा चाहिँ जो कोहीले पनि भिडियो एडिट गर्न सक्छ यसको लागि चाहिँ एकदमै धेरै कम्प्युटर स्किल भएको एकदमै धेरै भिडियो एडिटिङमा चाहिँ स्किल भएको मान्छे चाहिदैन र यो कामतासिया 2019 यानी म चाहिँ तपाईहरुलाई कामतासियाको 2019 भर्जनमा चाहिँ भिडियो एडिट गर्न सिकाउने छु र पार्ट वाइज भिडियोजहरु चाहिँ आउने छन् र यो चाहिँ फर्स्ट पार्ट हो र साथीहरु यो कामतासिया भिडियो एडिटिङ सफ्टवेयरमा चाहिँ हामी प्राय ट्युटोरियल भिडियोजहरुलाई चाहिँ हामीले एडिट गर्छौं जस्तो यदि तपाई चाहिँ आफ्नो कम्प्युटरमा अथवा आफ्नो क्लासरुमको लागि अथवा पीपीटी को लागि तपाईहरुले चाहिँ भिडियोजहरु बनाउनु भएको छ र त्यो भिडियोजहरुलाई चाहिँ एडिट गर्न चाहनुहुन्छ भने कामतासिया एकदमै बेस्ट अप्सन छ यदि तपाई चाहिँ प्यान गर्न चाहनुहुन्छ जुम गर्न चाहनुहुन्छ अथवा कुनै केही कुराहरुलाई चाहिँ हाइलाइट गरेर देखाउन चाहनुहुन्छ भनेपछि चाहिँ तपाईहरुले यो भिडियो एडिटिङ सफ्टवेयरबाट चाहिँ मजासँग गर्न सक्नुहुन्छ र हामी चाहिँ यही कामतासिया 2019 मा चाहिँ हामीले भिडियो एडिट गर्न सिक्ने छौं र म तपाईहरुलाई सिकाउने छु र साथीहरु त्यसको लागि तपाईको सिस्टममा चाहिँ कामतासिया 2019 चाहिँ इन्स्टल हुनुपर्छ र यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ कामतासिया 2019 चाहिँ मेरो कम्प्युटरमा मैले इन्स्टल गरेर राखेको छु र यदि तपाईहरुलाई चाहिँ यो कामतासिया 2019 चाहिँ हामीले कसरी इन्स्टल गर्ने भन्ने कुरा चाहिँ हजुरहरुलाई आउँदैन कसरी हामीले यसलाई इन्स्टल गरेर चाहिँ हामीले आफ्नो कम्प्युटरमा चाहिँ युज गर्न सक्छौं भन्ने कुरा चाहिँ हजुरलाई आउँदैन भनेपछि चाहिँ म यो सिरिजकै खतम हुने बेलामा यो भिडियो एडिटिङ सकिसकेपछि हामीले लास्टमा गएर म तपाईहरुलाई यो कामतासिया 2019 लाई चाहिँ हामीले कहाँबाट डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने र यसलाई फ्रीमा क्र्याक कसरी गर्ने कसरी युज गर्ने भन्ने कुरा सम्पूर्ण तपाईलाई लास्टको भिडियोमा गएर सिकाउने छु यो सिरिजको लास्टमा गएर जब हामीले भिडियो एडिट गरेर हामीले एक्सपोर्ट गर्छौं र सम्पूर्ण कुराहरु बुझ्छौं यो कामतासियाको बारेमा र त्यसपछि लास्टमा यसलाई कहाँबाट गएर डाउनलोड गर्ने भन्ने कुरा पनि म हजुरहरुलाई सिकाउने छु र आजको यो भिडियोमा चाहिँ हामी यसैको बारेमा चाहिँ कुरा गर्ने छौं र यो चाहिँ फर्स्ट भिडियो हो साथीहरु फर्स्ट पार्टको भिडियो हो र यदि तपाईको कम्प्युटरमा चाहिँ पहिले इन्स्टल छ भनेपछि चाहिँ तपाईहरु चाहिँ इजिली गर्न सक्नुहुन्छ र साथीहरु यसको लागि चाहिँ तपाईहरुले सिम्पली अब यो कम्प्युटरमा चाहिँ मेरो इन्स्टल गरेर मैले राखिसकेको छु अब यसलाई तपाईहरुले ओपन गर्नको लागि सिम्पली यहाँनिर डेस्कटपमा चाहिँ सर्टकट आइकन भनेर आएको हुन्छ तपाईहरुले यो सर्टकट आइकनमा चाहिँ डबल क्लिक गर्नुभयो भने यो चाहिँ ओपन हुन्छ या त राइट दाबेर तपाईहरुले सिम्पली ओपन गर्नुभयो भने यो चाहिँ ओपन हुन्छ यदि चाहिँ डेस्कटपमा सर्टकट आइकन छैन भने स्टार्ट बटन क्लिक गर्नुस् यहाँनिर स्टार्ट बटनमा क्लिक गरिसकेपछि तपाईहरुले यसरी स्क्रोल गर्दै तल आउनुभयो भने टी को अल्फाबेटमा चाहिँ एसटी यानी टी को अल्फाबेटमा टेक स्मिथ यहाँनिर देख्न सक्नुहुन्छ टेक स्मिथ आउँछ र यो टेक स्मिथमा तपाईहरुले कामतासिया 2019 लेखेको छ यसमा क्लिक गर्नुभयो भने यो चाहिँ ओपन हुन्छ र तल अर्को पनि छ कामतासिया रेकर्डर 2019 यानी तपाईहरुलाई चाहिँ अर्को बेनिफिट चाहिँ के हुन्छ साथीहरु भनेपछि यदि तपाई आफ्नो कम्प्युटरको स्क्रिनलाई चाहिँ क्याप्चर गर्न चाहनुहुन्छ ल्यापटपको स्क्रिनलाई क्याप्चर गर्न चाहनुहुन्छ अनि रेकर्ड गर्न चाहनुहुन्छ आफूले ल्यापटपमा चलाएको कुराहरुलाई चाहिँ स्क्रिन रेकर्डिङ गरेर चाहिँ भिडियोको फर्मेटमा चाहिँ त्यसलाई चाहिँ रेकर्ड गर्न चाहनुहुन्छ भने यो सफ्टवेयरले त्यो फ्यासिलिटी पनि प्रोवाइड गरेको हुन्छ जस्तो कामतासिया रेकर्डर 2019 भनेको छ यसमा तपाईले क्लिक गर्नुभयो भनेपछि चाहिँ यस्तो टाइपको चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर र अब तपाईहरुले चाहिँ यहाँनिर फुल स्क्रिनमा क्लिक गरेर आफ्नो पुरै स्क्रिनलाई चाहिँ क्याप्चर गर्ने कि कस्टमली स्क्रिनलाई क्याप्चर गर्ने तपाई यहाँबाट स्क्रिनलाई चाहिँ चुज गरेर म चाहिँ यहाँनिर फुल स्क्रिन गर्छु त्यसमा क्लिक गरेर यहाँनिर चाहिँ अडियो कति राख्ने त यानी कति चाहिँ रेकर्ड गर्ने त्यसले भनेर माइक्रोफोनमा चाहिँ तपाईहरुले चाहिँ यहाँनिर माइक्रोफोन रेकर्ड गर्ने कि नगर्ने हैन डन्ट रेकर्डमा क्लिक गर्नुभयो भने यसले चाहिँ रेकर्ड गर्दैन साथीहरु म चाहिँ माइक्रोफोन रियल टेक अडियो यहाँनिर चाहिँ माइकबाट चाहिँ रेकर्ड गराउन चाहन्छु म मेरो आवाजलाई चाहिँ र यसरी यहाँनिर सिम्पली तपाईले रेकर्डको बटनमा क्लिक गर्नुभयो भने यसले चाहिँ तपाईको स्क्रिनलाई चाहिँ रेकर्ड गर्न थाल्छ साथीहरु र यसलाई म काट्छु हामी यसको बारेमा पनि पछि कुरा गर्ने छौं र स्टार्ट बटनमा गएर तपाईहरु यसरी स्क्रोल गर्दै आउनुभयो र आएर यहाँनिर टेक स्मिथमा
Camtasia 2019 मा क्लिक गर्नुभयो भने यो चाहिँ ओपन हुन्छ र म यसलाई क्लिक गर्छु र यसलाई ओपन गर्छु साथीहरु। अब हामी चाहिँ यसमा चाहिँ कस्तो आउँछ यसको फर्स्ट लुक, यसमा चाहिँ कहाँनेर चाहिँ हामी के गर्छौं, कहाँको एरियालाई के भनिन्छ, कुन एरियालाई हामी के भन्छौं, त्यो सम्पूर्ण कुराहरु चाहिँ यो पार्ट फर्स्ट मा चाहिँ हामी हेर्नेछौं साथीहरु। र साथीहरु तपाईहरु यहाँनेर देख्न सक्नुहुन्छ Camtasiaको चाहिँ फर्स्ट लुक चाहिँ तपाईहरुलाई यस्तो आउँछ। गेट स्टार्टेड लेखेको छ, यहाँनेर तीनवटा बटनहरु छन् र यो तीनवटा बटनहरुमा चाहिँ हामी यहाँनेर न्यू प्रोजेक्ट लेखेको छ। यो न्यू प्रोजेक्टमा चाहिँ हामी नयाँ प्रोजेक्टहरु बनाउँछौं। हामी चाहिँ नयाँ भिडियो चाहिँ एडिट गर्नु पर्यो, नयाँ प्रोजेक्टहरु लिएर भनेपछि यसमा क्लिक गर्छौं र तल चाहिँ रेकर्ड गर्नु पर्यो भनेपछि चाहिँ यहाँबाट न्यू रेकर्डिङमा क्लिक गर्छौं। यदि हामीले पहिले नै Camtasiaमा कुनै प्रोजेक्ट बनाएर राखेका छौं भनेपछि चाहिँ सेभ गरेर राखेका छौं भने त्यसलाई चाहिँ यहाँनेर ओपन गर्न सक्छौं। र यतातिर रिसेन्ट छ, तपाईहरुले चाहिँ कुनै रिसेन्टली कुनै डकुमेन्टमा काम गर्नुभएको छ भने त्यो रिसेन्टली डकुमेन्ट चाहिँ यतातिर देखाइन्छ। मैले एउटा पहिले बनाएको थिएँ त्यसकारणले यहाँनेर देखाएको छ। र अब सिम्पली हामी चाहिँ नयाँ प्रोजेक्ट चाहिँ बनाउने हो, त्यसकारणले चाहिँ हामी न्यू प्रोजेक्टमा क्लिक गर्छौं। तपाईहरु पनि न्यू प्रोजेक्टमा क्लिक गर्नुस् र न्यू प्रोजेक्टमा क्लिक गर्नुभयो भने फर्स्टमा तपाईहरुको स्क्रिनमा चाहिँ Camtasiaको यस्तो इन्टरफेस चाहिँ तपाईलाई देखाइन्छ। र फर्स्टमा यतातिर टपमा कुरा गर्नुहुन्छ भने फाइल, एडिट, मोडिफाई, भ्यू, शेयर, हेल्प भनेर यहाँनेर केही बटन्सहरु तपाईहरुलाई अवेलेबल गरिएको छ। र त्यस्तै यतातिर हेर्नुहुन्छ भने टेकस्मिथ Camtasia लेखेर अनटाइड प्रोजेक्ट अनि यो प्रोजेक्टको चाहिँ नाम हो। त्यसपछि यतातिर हेर्नुहुन्छ भने साइन इन, तपाईहरुले चाहिँ Camtasiaमा चाहिँ साइन इन पनि गर्न सक्नुहुन्छ टेकस्मिथमा चाहिँ अकाउन्ट बनाएर। र त्यस्तै यतातिर तपाईहरुले मिनिमाइज गर्न सक्नुहुन्छ, रिस्टोर गर्न सक्नुहुन्छ, त्यसपछि चाहिँ फुल स्क्रिन गर्न सक्नुहुन्छ, यतातिर चाहिँ क्लोज गर्न सक्नुहुन्छ। र त्यस्तै यतातिर तल हेर्नुभयो भने चाहिँ रेकर्डको एउटा बटन छ, तपाईहरुले स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ यसबाट, त्यही नै हो। र त्यसपछि यतातिर हेर्नुभयो भने यहाँनेर चाहिँ तपाईको चाहिँ एडिट लेखेको छ। यसबाट चाहिँ तपाईले यहाँनेरको यो क्यानभास जुन यो कालो एरियाको छ यो क्यानभासलाई चाहिँ तपाईहरुले यहाँनेरबाट क्यानभासमा भएको तपाईहरु जति पनि प्रपर्टिजहरु छ त्यो प्रपर्टिजहरुलाई यताउता गर्न सक्नुहुन्छ। हामीले पछि भिडियो एडिट गर्दै जाँदाखेरि यो पनि बुझिहाल्छौं। र त्यसपछि यहाँनेर प्यान छ, तपाईहरुले चाहिँ प्यान गर्नु पर्यो अनि यसरी चाहिँ आफ्नो क्यानभासहरुलाई चाहिँ यताउता सार्नु पर्यो, यताउता मुभ गर्नु पर्यो क्यानभासलाई भनेपछि तपाई यहाँनेबाट प्यानमा क्लिक गरेर गर्न सक्नुहुन्छ, जसको सर्टकट की चाहिँ देख्न सक्नुहुन्छ, होल्ड स्पेस बार लेखेको छ, तपाईहरुले चाहिँ ख्याल गर्नुभयो भनेपछि चाहिँ। र त्यस्तै यतातिर छ तपाईको क्रप, यदि तपाईले आफ्नो भिडियोलाई चाहिँ क्रप गर्नु पर्यो भने यो क्रपको मद्दतले चाहिँ क्रप गर्न सक्नुहुन्छ। र त्यस्तै यतातिर छ तपाईहरुले क्यानभासको चाहिँ यहाँनेर भ्यू चाहिँ कति % राख्ने त, यानी 25% गर्नुभयो भने क्यानभास अलिकति सानो भएर जान्छ, त्यसपछि 50% गर्नुभयो भने ठूलो हुन्छ देख्न सक्नुहुन्छ, 75% मा अझै ठूलो हुन्छ। र त्यसपछि फिट गर्नुभयो भने तपाईको कम्प्युटरको स्क्रिन अनुसार चाहिँ फिट हुन्छ। जस्तो मैले यहाँनेरबाट यसलाई डबल एरो आयो, यसरी यसलाई चाहिँ ठूलो गर्दै गयो भनेपछि देख्न सक्नुहुन्छ यसरी चाहिँ ठूलो भएर आएको छ। र म यसलाई अब यहाँनेर 25 गरे भने अलि सानो नि भयो, फिट गरे भने मेरो स्क्रिनको चाहिँ जति एरिया चाहिँ यहाँनेर छ त्यो एरियामा चाहिँ फिट बसेर आउँछ। र त्यस्तै यतातिर शेयरको अप्सन छ, यतातिर डाउनलोड छ। यो डाउनलोडबाट चाहिँ तपाईहरु चाहिँ यहाँबाट चाहिँ एसेट्सहरु लिन सक्नुहुन्छ, जस्तो फोटो, भिडियो, म्युजिक तपाईहरु चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ डाउनलोड मोर एसेट्समा क्लिक गर्नुभयो भने तपाईहरुलाई चाहिँ Camtasiaको टेकस्मिथको वेबसाइटमा लगेर चाहिँ तपाईलाई यहाँबाट चाहिँ यिनी प्रपर्टिजहरु छ, यिनी मिडियाजहरु चाहिँ तपाई डाउनलोड गर्न सक्नुहुन्छ, त्यति नै हो। यहाँबाट शेयरको अप्सनमा तपाईहरु क्लिक गरेर हामीले बनाएको फाइनल प्रोजेक्टलाई चाहिँ हामीले शेयर गर्न सक्छौं। जस्तो डाइरेक्टली यहाँनेर एडिट गरेको भिडियो चाहिँ डाइरेक्टली युट्युबमा अपलोड गर्न सक्छौं, गुगल ड्राइभमा लगेर सेभ गर्न सक्छौं। त्यस्तै लोकल फाइल, यानी हामीले चाहिँ एउटा लोकल फाइलमा चाहिँ भिडियो फर्मेटमा चाहिँ यहाँबाट हामीले चाहिँ एक्सपोर्ट गर्न सक्छौं। अहिले चाहिँ यहाँनेर कुनै पनि छैन, त्यसकारणले चाहिँ मिडिया छैन भनेको छ। र साथीहरु यसलाई हामी पछि पनि हेरिहाल्छौं। र त्यस्तै अब यतातिर हेर्नुभयो मिडिया, लाइब्रेरी, त्यसपछि एनोटेसन, ट्रान्जिसन छ। अब त्यसको यतातिर यो मेनु भयो, त्यसको यहाँनेर चाहिँ सब मेनुज भनौं हामी चाहिँ यहाँनेर मिडियामा क्लिक गरेको छु, मिडिया सम्बन्धी यतातिर आएको छ। लाइब्रेरीमा क्लिक गर्छु, यहाँनेर लाइब्रेरीमा मैले पहिले एड गरेर राखेको थिएँ, त्यसकारणले यस्तो देखाएको छ। म त्यो पनि सिकाउने छु। त्यसपछि यहाँनेर एनोटेसन छ, एनोटेसन सम्बन्धी तपाई देख्न सक्नुहुन्छ। ट्रान्जिसनमा क्लिक गर्नुभयो भने यहाँनेर विभिन्न किसिमका ट्रान्जिसन तपाईहरु देख्न सक्नुहुन्छ, मुभमेन्ट सम्बन्धी ट्रान्जिसनहरु। त्यस्तै अलमा क्लिक गर्नुभयो भने सम्पूर्ण ट्रान्जिसनहरु जुन चाहिँ Camtasiaले दिएर राखेको हुन्छ पहिले त्यो चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ। त्यस्तै बिहेभियर छ, यो बिहेभियर चाहिँ तपाई टेक्स्टलाई चाहिँ कसरी एनिमेट गर्ने त त्यो हो। र त्यसपछि एनिमेसन, कर्सर इफेक्ट, अनि यो कर्सर इफेक्ट भनेको चाहिँ के भनेपछि साथीहरु तपाईहरुले चाहिँ रेकर्ड यहाँनेर यो Camtasiaले चाहिँ स्क्रिनलाई चाहिँ रेकर्ड गर्ने फ्यासिलिटी पनि दिएको हुन्छ। र तपाईहरुले चाहिँ त्यो स्क्रिन रेकर्डरबाट स्क्रिन रेकर्ड गर्नुभयो र त्यहाँनेर माउसको चाहिँ मुभमेन्ट चाहिँ तपाईहरुले चाहिँ कस्तो दिने त, र यहाँनेर यसरी चाहिँ
कर्सरको चाहिँ स्पटलाइटहरु यसरी चाहिँ इफेक्ट चाहिँ तपाई दिन सक्नुहुन्छ साथीहरु र हामी चाहिँ यो सम्पूर्ण भिडियो एडिट गर्दाखेरि पछि अरु भिडियोजहरुमा चाहिँ हामीले हेर्ने छौं यसको बारेमा पनि र त्यस्तै यहाँनिर लेफ्ट क्लिक गर्दाखेरि कस्तो टाइपको इफेक्ट दिने त तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर यसरी चाहिँ तपाईले लेफ्ट क्लिक गर्नुभयो भने यस्तो टाइपको इफेक्ट चाहिँ यहाँनिर आउँछ र यो चाहिँ तपाईहरुले भिडियो रेकर्ड गर्नुभएको छ यसैको रेकर्डिङ सफ्टवेयरबाट बनेपछि चाहिँ तपाईहरुले यो अप्सनलाई चाहिँ युज गर्न सक्नुहुन्छ र त्यस्तै भोइस नरेसन छ र त्यस्तै यहाँनिर मोरमा क्लिक गर्नुभयो भने अरु पनि छ साथीहरु देख्न सक्नुहुन्छ अडियो इफेक्टमा तपाईले नोइज रिमुभ गर्न सक्नुहुन्छ अडियोलाई कम्प्रेस गर्न सक्नुहुन्छ फेड इन फेड आउट त्यसपछि स्पिड यानी अडियोलाई चाहिँ स्पिड बढाउने घटाउने त्यो गर्न सक्नुहुन्छ त्यस्तै यहाँनिर अरु पनि छ भिजुअल इफेक्टमा जानुभयो भने यहाँनिर ड्रप स्याडो बर्डर त्यसपछि कलर करेक्सन गर्न सक्नुहुन्छ भिडियोजमा हैन कलर एडजस्टमेन्ट छ त्यसपछि रिमुभ अ कलर यानी तपाई चाहिँ ग्रीन स्क्रिनलाई चाहिँ रिमुभ गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ क्रोमा कीज पनि भन्छौं हामी त्यस्तै साथीहरु यहाँनिर अरु अप्सन्सहरु पनि छ यदि तपाईको स्क्रिन चाहिँ अलि ठूलो छ भनेपछि चाहिँ यसरी आउँछ अरु सबै नत्र भने मेरो चाहिँ यति सानो थियो यसरी चाहिँ तपाईको ठूलो छ भने सम्पूर्ण चाहिँ एउटै लाइनमा आइहाल्छ मेरो स्क्रिनको रेजोल्युसन चाहिँ सानो भएको कारणले चाहिँ यसो देखाएको छ र हामी यिनी सम्पूर्णलाई हामी स्टेप बाइ स्टेप हेर्ने छौं आगामी आउने भिडियोजहरुमा पनि र अब साथीहरु त्यस्तै तातिर तल हेर्नुभयो भने यहाँनिर के दुईवटा बटनहरु छन् यो दुईवटा बटनहरु चाहिँ के हो भनेपछि साथीहरु तपाईहरु चाहिँ टाइमलाइनमा चाहिँ यसलाई चाहिँ तपाईहरुले प्ले हेड भन्न सक्नुहुन्छ यो प्ले हेडलाई चाहिँ एक फ्रेम अगाडि एक फ्रेम पछाडी त्यति नै हो जस्तो म तपाईहरुले टाइमलाइनलाई चाहिँ यहाँनिर यसरी जुम गरेर देखाउँछु यसरी टाइमलाइन यहाँबाट जुम गर्न सक्नुहुन्छ तपाईहरुले टाइमलाइनलाई चाहिँ जुम आउट यसरी गर्न सक्नुहुन्छ यो माइनसमा क्लिक गरेर पनि हुन्छ तपाईहरु यसरी प्लसमा क्लिक गर्न सक्नुहुन्छ र यसलाई चाहिँ यसरी अगाडि पछाडी पनि तान्न सक्नुहुन्छ साथीहरु र अब यहाँनिर देख्न सक्नुहुन्छ यो प्ले हेड हो यो जुन कुनै भिडियो एडिटिङ सफ्टवेयरमा पनि यसलाई हामी प्ले हेड भन्छौं र यो प्ले हेड चाहिँ हामीले जुन कुनै सफ्टवेयरमा पनि अवेलेबल पाउँछौं र यो प्ले हेडलाई चाहिँ एक स्टेप अगाडि सरी एक फ्रेम अगाडि एक फ्रेम पछाडी एक फ्रेम अगाडि एक फ्रेम पछाडी लगाउनु पर्ने छ भनेपछि हामी यसरी यो दुईवटा बटन्सहरुको चाहिँ हामी युज गर्छौं साथीहरु र त्यस्तै यहाँनिर प्ले छ प्ले यहाँनिर प्ले र पजको बटन छ तपाई प्ले गर्न सक्नुहुन्छ पज गर्न सक्नुहुन्छ यहाँनिर भएको टाइमलाइनमा भएको भिडियोजहरुलाई चलाउनको लागि र त्यस्तै यहाँनिर छ यसको कुरा चाहिँ हामी यहाँनिर टाइमलाइनमा कुनै मिडियाजहरु एड गर्यौं भने हेर्ने छौं र त्यस्तै यहाँबाट चाहिँ हामीले कसरी अगाडि पछाडी गर्नुपर्ने छ भनेपछि चाहिँ यो हाम्रो टाइमलाइनमा यो प्ले हेडलाई हामी अगाडि पछाडी गर्न सक्छौं यहाँबाट कति चाहिँ हाम्रो यहाँनिर चाहिँ एक्चुअल भिडियोको साइज बनेको छ त्यो कुरा यताबाट हेर्न सक्छौं र कति फ्रेम रेटमा चाहिँ यानी कति एफपीएस मा चाहिँ भिडियो एडिट हुँदैछ भनेर चाहिँ हामी यहाँबाट हेर्न सक्छौं अहिले 30 एफपीएस मा चाहिँ सेटिङ अवेलेबल छ तपाई चाहिँ यहाँबाट गएर चाहिँ प्रोजेक्ट सेटिङमा गएर चाहिँ यसरी चेन्ज पनि गर्न सक्नुहुन्छ साथीहरु यहाँबाट एफपीएस चाहिँ 60 एफपीएस 40 एफपीएस भनेर चाहिँ र अब यति नै हो यतातिर चाहिँ प्रपर्टिज अब यो प्रपर्टी चाहिँ हामीले टाइमलाइनमा जति पनि कुराहरु हामीले एड गर्छौं जति पनि हामीले टाइमलाइनमा चाहिँ यहाँनिर जस्तो अडियो फाइल भयो त्यसपछि फोटोहरु हामीले टाइमलाइनमा लिन्छौं भिडियोज फाइलहरु टाइमलाइनमा लिन्छौं त्यो टाइमलाइनमा लिएको हामीले चाहिँ कुराहरुको चाहिँ यहाँनिर प्रपर्टिज यतातिर साइडमा देखाउँछ साथीहरु र यो जति पनि एरिया देखिएको छ यो एरियालाई चाहिँ हामी टाइमलाइन भन्छौं साथीहरु र टाइमलाइन चाहिँ हरेक भिडियो एडिटिङ सफ्टवेयरमा चाहिँ तपाई पाउन सक्नुहुन्छ र यही टाइमलाइनमा चाहिँ हामीले भिडियो एडिट गर्ने हाम्रो भिडियोलाई चाहिँ कस्तो दिने कहाँनिर फोटो राख्ने कहाँनिर म्युजिक राख्ने कहाँनिरको भागलाई काटेर फाल्ने सम्पूर्ण काम चाहिँ हामी यही टाइमलाइनमा गर्छौं र यही टाइमलाइनमा गरेको काम चाहिँ यतातिर सो हुन्छ साथीहरु यो क्यानभासमा चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यसमा चाहिँ र यसलाई चाहिँ हामीले के भन्छौं भनेपछि साथीहरु प्रिभ्यू विन्डो पनि भन्छौं र यही प्रिभ्यू विन्डोमा चाहिँ हामीले टाइमलाइनमा गरेको कुराहरु चाहिँ यतातिर देखाइन्छ साथीहरु र यहाँनिर छ रिडु अन्डुको बटन्सहरु यहाँनिर देख्न सक्नुहुन्छ यो अन्डु त्यसपछि रिडु यो कट यानी टाइमलाइनमा भएको कुरालाई चाहिँ कट गर्नु पर्यो भने तपाई यहाँबाट कट गर्न सक्नुहुन्छ अनि कतै लगेर पेस्ट गर्नु पर्यो भने यहाँनिरबाट पेस्ट गर्न सक्नुहुन्छ यहाँनिरबाट कपी गर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यसरी एकछिन चाहिँ होभर गर्नुभयो भने त्यसको सर्टकट पनि की पनि तपाईलाई देखाइन्छ जस्तो पेस्टको चाहिँ कन्ट्रोल भी कपीको चाहिँ कन्ट्रोल सी हामीले वर्डमा जस्तो गर्छौं त्यस्तै हो कटको लागि चाहिँ कन्ट्रोल एक्स अनि त्यसपछि यहाँनिर स्प्लिट छ अब यो स्प्लिट भनेको चाहिँ दुईवटा पार्टलाई चाहिँ बीचबाट स्प्लिट गर्ने भनेको यसको सर्टकट की यस रहेको छ र त्यस्तै अब यहाँनिर छ ट्र्याक अब यहाँनिर प्लसको आइकन छ यो प्लसको आइकनमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ ट्र्याकलाई चाहिँ एड गर्न सक्नुहुन्छ जस्तो यहाँनिर ट्र्याक छ अनि त्यसपछि ट्र्याक 1 ट्र्याक 2 र यो ट्र्याकलाई चाहिँ तपाईले डबल क्लिक गरेर एडिट पनि गर्न सक्नुहुन्छ जस्तो यो चाहिँ भिआइडी यो भिडियो ट्र्याक TRAC के ट्र्याक यसै भिडियो ट्र्याक भनेर चाहिँ यसरी तपाईले दिन सक्नुहुन्छ र यहाँनिर आइको यहाँनिर सिम्बल छ यसमा क्लिक गर्नुभयो भने यो ट्र्याक चाहिँ भिजिबल हुँदैन साथीहरु यो चाहिँ हाइड हुन्छ यानी यो ट्र्याकमा भएको कुराहरु चाहिँ हाइड हुन्छ र त्यस्तै यहाँनिर छ यदि यो ट्र्याकमा भएको कुराहरु हाइड गर्नु पर्ने छ भने यसरी गर्न सक्नुहुन्छ र
यहाँनिर लकको अप्सनमा क्लिक गर्नुभयो भने यो तपाईको ट्र्याक चाहिँ लक हुन्छ साथीहरु। तपाईहरुले यो ट्र्याकमा भएको कुराहरुलाई चाहिँ कतै पनि मुभ गर्न सक्नुहुँदैन, न डिलिट हुन्छ, केही पनि हुँदैन साथीहरु। यो चाहिँ हामीले धेरै प्रोजेक्ट बनाएर धेरै ठूलो भिडियो एडिट, धेरै लामो भिडियो एडिट गर्दैछौं, धेरै प्रपर्टिजहरु दिएर, धेरै इफेक्टहरु चाहिँ दिएर भनेपछि यस्तो कन्डिसनमा चाहिँ हामीले लक पनि गर्नुपर्छ, किनकि हामीले एडिट गर्दा गर्दै कुनै पार्टहरु अगाडि पछाडी भइदियो भने, हाम्रो मुभ भइदियो भने अलिकति हामीलाई प्रब्लम हुन्छ। त्यसकारणले हामीले लक पनि गर्छौं हाम्रो ट्र्याकलाई। यति नै हो साथीहरु। र अब देख्न सक्नुहुन्छ मैले चाहिँ ओभरअल तपाईहरुलाई चाहिँ सम्पूर्ण यो कामतासियाको फर्स्ट लुकमा चाहिँ कस्तो आउँछ त, फर्स्ट तपाईको स्क्रिन चाहिँ कस्तो हुन्छ त, त्यसको बारेमा चाहिँ भनिदिसकेको छु। र साथीहरु अब हामी चाहिँ यहाँनिर मिडियामा चाहिँ मिडियाबाट चाहिँ के गर्न सक्छौं भनेपछि मिडिया इम्पोर्ट गर्न सक्छौं। अनि मिडिया इम्पोर्ट गर्ने चाहिँ हामीले कुन भिडियोलाई एडिट गर्ने हो, हामीले कसरी चाहिँ एडिट गर्ने हो, सम्पूर्ण मिडियाको थ्रुबाट एडिट गर्छौं। त्यो भावनाले यहाँनिर इम्पोर्ट मिडिया छ। अब यो मिडियामा चाहिँ तपाईहरुले इम्पोर्ट मिडिया गरेर चाहिँ तपाईहरुलाई चाहिँ यहाँनिर एउटा डायलग बक्स ल्याइन्छ। तपाईहरुले चाहिँ यहाँबाट मिडिया इम्पोर्ट गर्न सक्नुहुन्छ। जस्तो फर एक्जाम्पलको लागि मलाई एउटा यो भिडियो चाहिएको छ, एउटा यो भिडियो चाहिएको छ। कन्ट्रोल सित मैले यो भिडियो प्रेस गरे, दुईवटा भिडियोलाई चाहिँ सिलेक्ट लगाएर ओपन गरे। र अब मेरो कामतासियाको यो भिडियो एडिटिङ सफ्टवेयरमा चाहिँ दुईवटा मिडिया चाहिँ मैले एड गर्दै छु साथीहरु। र यो दुईवटा मिडियालाई चाहिँ मैले यहाँनिर टाइमलाइनमा ल्याएर चाहिँ एडिट गर्न सक्छु। र तपाईहरु पनि यसरी चाहिँ एड गरेर चाहिँ टाइमलाइनमा ल्याएर चाहिँ एडिट गर्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ दुईवटा मिडिया चाहिँ मैले एड गरिसकेको छु। अब तपाईलाई फेरि अरु एड गर्नु पर्यो भने यहाँनिर प्लसको आइकन छ, यो प्लसको आइकनमा क्लिक गर्नुस्, यहाँनिर इम्पोर्ट मिडिया। र त्यसपछि फेरि चाहिँ तपाईहरुले यहाँनिर फोटो चाहिएको छ भने तपाईहरु फोटो पनि लिन सक्नुहुन्छ, तपाईहरु अडियो लिन सक्नुहुन्छ, सम्पूर्ण कुराहरु चाहिँ लिन सक्नुहुन्छ साथीहरु। यसरी चाहिँ मैले यहाँनिर लिएको छु, ओपन गर्छु। र यहाँनिर देख्न सक्नुहुन्छ फोटो पनि आइसकेको छ। अब फेरि तपाईहरुलाई याद गर्नु पर्यो भने यहाँबाट गएर इम्पोर्ट मिडिया गर्न सक्नुहुन्छ। यदि तपाई गुगल ड्राइभमा के राख्नु भएको छ भने डाइरेक्टली गुगल ड्राइभमा चाहिँ यहाँबाट इम्पोर्ट गर्न सक्नुहुन्छ। यदि यहाँबाट हैन भनेपछि सिम्पली तपाईले चाहिँ यो ब्ल्याङ्क एरियामा चाहिँ राइट दाबेर पनि यहाँनिर इम्पोर्ट मिडिया गर्न सक्नुहुन्छ, जसको सर्टकट की कन्ट्रोल प्लस आइरहेको छ। कन्ट्रोल आई गर्नुभयो भने डाइरेक्ट यो विन्डो चाहिँ आउँछ अनि तपाई चाहिँ मिडिया एड गर्न सक्नुहुन्छ। जस्तो म चाहिँ अडियो पनि एड गर्दिन्छु, जस्तो एउटा अडियो। र देख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले आफ्नो कामतासियामा चाहिँ हामीले कामतासिया भिडियो एडिटिङमा चाहिँ हामीले आफ्ना एडिट गर्ने प्रोजेक्टहरुलाई चाहिँ एडिट गर्ने मिडियाहरुलाई चाहिँ हामीले यसरी इम्पोर्ट गर्न सक्छौं साथीहरु। अब यिनीहरुलाई हामीले यसरी ड्र्याग गरेर चाहिँ हामीले टाइमलाइनमा ल्याएर यसरी ड्रप गर्यौं भनेपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो आइसकेको छ। र यो टाइमलाइनमा चाहिँ यहाँनिर अब यो प्रिभ्यू चाहिँ आइसकेको छ साथीहरु। म चाहिँ फर्स्टमा यहाँनिर फिट गरेको छ, देख्न सक्नुहुन्छ यसरी चाहिँ यो प्ले हेड चाहिँ चलेको छ साथीहरु। र अब म यो टाइमलाइनलाई चाहिँ अलिकति सानो गर्छु, यसरी देख्न सक्नुहुन्छ यसरी। र तपाईहरु अब एक यहाँनिर बीचमा कहीं फोटो लगाउनु पर्ने छ, यसरी फोटो लगाउन सक्नुहुन्छ। र त्यसपछि अब यो फोटोलाई चाहिँ अलिकति सानो गर्नु पर्यो, यस्तो रहेको छ। अब तपाई यहाँनिर प्यानमा छ साथीहरु, यसमा क्लिक गरेर चाहिँ अब तपाईहरुले चाहिँ यसरी यहाँनिर सानो गर्नुपर्ने छ। यसरी यसलाई चाहिँ यो फोटोलाई चाहिँ सानो गर्न सक्नुहुन्छ यसरी। अब यहाँबाट चाहिँ तपाईहरुले एडिट यसरी गर्ने हो साथीहरु। र आई होप साथीहरु, मलाई आशा लाग्छ तपाईहरुले चाहिँ यो भिडियोमा चाहिँ तपाईहरुले चाहिँ कामतासियाको बारेमा चाहिँ बुझ्नुभयो होला, कहाँनेरको एरियालाई के भन्छन् भनेर। र मिडियामा चाहिँ हाम्रो मिडिया पनि एड गर्न सक्यौं र तपाईहरुले पनि मिडिया चाहिँ अब एड गर्न सक्नुहुन्छ होला कामतासियामा। र साथीहरु अब अर्को नेक्स्ट पार्टमा चाहिँ हामीले चाहिँ अब कसरी एडिट गर्ने, लाइब्रेरीको बारेमा हेर्नेछौं, एनोटेसनको बारेमा हेर्नेछौं, यिनी एक एक गर्दै यिनीहरुको बारेमा चाहिँ चर्चा गर्नेछौं। र साथीहरु यो भिडियोमा यति नै। अर्को भिडियोमा अब अर्को नयाँ टपिकको साथमा चर्चा गर्नेछौं, लाइब्रेरीको हेर्नेछौं। थ्यांक यू।